यो विषयमा प्रश्न प्रष्ट रूपमा उहाँले मेरो आफ्नो कुरा हो, अरूको कुरा हो। उहाँको 3 करोड जनताको 3 करोडको विचार मैले 750 पेजको यसको डकुमेन्ट पढेको छु। उहाँले पढ्नु भएको उहाँ आफ्नो ठाउँमा छ, म चाहिँ क्या आम नेपाली जनताको लागि चाहिँ हैन यो इन्टरभ्यु मान्ने हुने छैन। तपाईहरु यो भाले जुदाई यो गर्ने मान्ने हुने छैन। नेकपा एमसीसी पास गर्नु, एमसीसी का घातक बुदाहरू नहटेसम्म यो कमा फुल स्टप चेन्ज नगरिकन यसका घातक बुदाहरू नहटाइकन यो पास हुँदैन। ल धन्यवाद। हामी मान्दैनौँ भाइ, यसमा चाहिँ आम जनता नेपाली पक्षको लागि त हामी अगाडि बढ्छौँ। पुण्य गौतम लगायत बाबुराम सानो प्रवचन हामी राष्ट्रको लागि त हामी अगाडि बढिहाल्छौँ। तर यस्ता घातक बुदाहरू ल्याउनु भएन, नेपालमा भित्र्याउनु भएन, भित्र्याउनु भएन जनताको समाज। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद हजुर। हजुर, जस्तो पछिल्लो समयमा चाहिँ निकै व्यस्त देखियो होइन, निकै बिजी देखियो। जस्तो यो कोरोनाको सङ्क्रमितको अवस्थामा पनि यहाँहरूले रोगको प्रभाव नगरेर जुन एउटा आन्दोलनमा उत्रिनु भयो होइन, यो आन्दोलनमा यसरी उत्रिरहँदाखेरि तपाईँलाई कति पनि भय भएन कोरोनाको जुन सङ्क्रमितले चाहिँ? देशभन्दा ठुलो कुरो केही पनि छैन। देशको रक्षाको निम्ति, देशको विकासको निम्ति हामीले आफ्नो जीव ज्यानको बाजी पनि लगाउनु पर्छ। म तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि हो लकडाउनको अवधि थियो र कोरोनाको कहरले यत्रतत्र सर्वत्र गाँजेको थियो। यसको बावजुद पनि जब राष्ट्रिय अखण्डतामाथि कुनै गद्दारले धावा बोल्छ भने त्यो विरुद्ध सडकमा उत्रिएर आफ्नो आवाज बुलन्द गर्नुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गऱ्यौँ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अन्डरस्ट्यान्डिङ पावर, मिडिया कन्ट्रोल, पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चम्स्कीले प्रष्टि भन्नुभएको छ, जब राष्ट्रहितको कुरा आउँछ भने सबै कुराहरू गौण हुन्छन्, अरू कुराहरू कमजोर हुन्। राष्ट्रियता सर्वोपरि हो। आमाको हितको निम्ति, आमाको रक्षाको निम्ति हर किसिमको जोखिम मोल्न हामी तयार भएर सडकमा निस्क्यौँ। जस्तो कि देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुनुपर्छ भनेर हामीले दरो खरो रूपमा 37 साल जस्तो भएर आफूलाई प्रस्तुत गऱ्यौँ। नरनाथजी, म लगायतका धेरै साथीहरू त्यो आन्दोलनमा, बाबुरामजी लगायतका साथीहरू संलग्न भयौँ। परिणाम अहिले हामीले देखिरहेका छौँ। सरिता गिरीलाई पार्टीको साधारण सदस्य नरहने गरी त्यो पार्टी जनता समाजवादी पार्टीले कारबाही गरिसक्यो भन्ने कुरा आएको छ, त्यसलाई फ्ल्यास आउट गर्न बाँकी भन्ने कुरा सुनेका छौँ। हेरौँ के हुन्छ। त्यति मात्रै होइन, सरिता गिरी लगायतका अरू प्रवृत्तिहरू जो राष्ट्रविरुद्ध लेन्डुपे प्रवृत्ति बनेर जाइरहेका छन् तिनीलाई ढिम्किन पनि दिनु हुँदैन, तिनीहरूको प्रेत छाया नेपालमा मड्राउन दिनु हुँदैन भनेर प्रतीकात्मक रूपमा हामीले सिमे भूमि काँचोवायु प्रेत मसान किचकन्या आदि इत्यादिलाई मनसाई गर्ने एउटा काम पनि गऱ्यौँ र त्यसमा साथीहरूले धेरै राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। हामीले देशद्रोहीको पुतला दहन गरेका छौँ, सरिता गिरीको घर अगाडि गएर धर्ना दिएका छौँ। सायद हाम्रो आन्दोलनको परिणामको कारण अहिले एउटा नतिजा आएको छ र यो देशभक्त समाजवादी सरकारले कालापानी लिपुलेक लिम्पियाधुरा सहितको 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा पनि जारी गरेको छ। त्यति मात्रै होइन, विदेशी चेली झ्याइ पारेर आउने बित्तिकै, डोलीमा अन्माउने बित्तिकै, गलामा मङ्गलसूत्र ढल्काउँदैमा, सिउँदोमा सिन्दुर टल्काउँदैमा तुरुन्तै हातमा पातमा टाइपले नागरिकता दिनुपर्छ भनेर जो राष्ट्रघाती कुरा नेपाली काङ्ग्रेस र मधेसवादी दलले गरिरहेका छन् त्यसलाई ठाडै खारेज गरेर यो देशभक्त समाजवादी नेकपाले कमसेकम रेसिप्रोकल गरौँ। हाम्रो प्रयत्न त 15 वर्षपछि दिउँ भन्ने हो, अनि अङ्गीकृतलाई राजनीतिक अधिकार नदिउँ भन्ने हो। भोलि त्यो कुरा स्थापित होला। तर अहिलेलाई भारतले जुन प्रावधान राखेको छ नागरिकता सम्बन्धी, हाम्रो देशलाई फिजीकरणबाट बचाउन, सिक्किमीकरणबाट बचाउन, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई इन्ट्याक्ट राख्नको निम्ति हामीले स्पष्ट रूपमा 7 वर्ष प्रावधान राखेका छौँ। 7 वर्षसम्म स्थायी परिचय पत्रको आधारमा उनीहरूलाई व्यवहार गर्ने, 7 वर्षपछि विदेशी नागरिकता त्याग गरेको र त्यसपछि नेपालको राष्ट्रिय सार्वभौमसत्ताप्रति वफादार भएको कुरा प्रमाणित भयो भने मात्रै नागरिकताको प्रोसेस सुरु गर्ने, नागरिकता दिने, अङ्गीकृत नागरिकता दिने भन्ने कुरा छ र यो एउटा बहुत राष्ट्रवादी निर्णय हो। तपाईँहरूले यसरी आवाज उठाएर एउटा तपाईँ त एउटा लिडरसिपको रूपमै हिँड्नु भएको छ। हजुर।
पुण्य गौतमजीलाई अहिले चाहिँ दर्शकहरूले लिडरसिपको रूपमा नै देख्नु भएको छ होइन। कहिले चाहिँ सरिताको चाहिँ पुत्ला चढाएर यहाँ गौतम सरले पुत्ला काँधमा बोकेर हिँडेको पनि हामीले प्रशस्त देख्यौँ। अनि त्यो हिसाबले तपाईँहरू जेल पनि पर्नु भएको छ है। यो जेलको बारेमा नि अलिकति भन्नु न। जस्तो कति घन्टा बस्नु, 24 घन्टा बस्नु भएन जेलमा? अनसन बस्यौँ हामी। अनसन हजुर। जस्तो जेलभित्र चाहिँ मान्छेले भनिन्छ नि धेरै कुराहरू बुनेर बाहिर आउँछ हजुर जेलभित्र बस्दाखेरि है। यहाँले चाहिँ के लिएर आउनुहुन्छ? यो हाम्रो पहिलो वा दोस्रो अनुभव होइन, पटकै भन्दो रहेछ यसलाई। पटक हामी हिरासतमा परेका छौँ। पहिला त द्वन्द्वकालमा हड्डी पसली पनि भेटेका छौँ, 52 ठक्कर 53 गुस्सा खाएर हिँडेका छौँ। र यसपटक हामीले के सोच राख्यौँ भने भारतको सरकारद्वारा प्रायोजन गरिएको एकजना के भनौँ 2-4 जना दुष्ट मानिसहरूले नेपालको चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डालाई दिउँसै डढाएर नेपाल मुर्दाबाद भनिसकेपछि हामीले खप्न सकेनौँ। र हामीले पनि इन्डियन एम्बेसी अगाडि गएर, भारतीय राजदूतावास अगाडि गएर हामीले के भन्यौँ भने कुनै पनि देशको झन्डालाई हामी सम्मान गर्न चाहन्छौँ। बौला कुकुरले टोक्यो भन्दैमा हामी मनुष्यहरू बौलाएर कुकुरलाई टोक्न जाने होइन, तिनीहरूलाई रेबिजको खोप लगाउनुपर्छ। त्यो अपराधीलाई भारत सरकारले अहिले गेस्ट हाउसमा राखेर हिरासत राख्नुपर्ने मान्छेलाई गेस्ट हाउसमा राखेर मासु भात खुवाइरहेको भन्ने कुरा सुनेका छौँ। मुस्लिम अनुहार प्रयोग भएको छ नेपालमा, साम्प्रदायिक दङ्गा फैलाउने सुनियोजित कुत्सित षड्यन्त्र पनि छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। त्यो घोकेर नेपालमा सभ्यताको द्वन्द्व चलाउन चाहने मान्छेहरूले हिंसाको खेतीपाती गर्न खोजिरहेको हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि त्यो अपराधीलाई अन्तर्राष्ट्रिय कानुनअनुसार अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर हुन्छ कि भारत सरकारले कारबाही गरेर हुन्छ कि ठेगा लगाउनुपर्छ भनेर हामी सडक आन्दोलनमा आयौँ। हामीले वास्तवमा कसैको झन्डा जलाएको होइन, हामीले एउटा सफेद कागज देखाएर के भन्यौँ भने मानव यो झन्डा वा नक्सा हो, के यसलाई जलाउनु मिल्छ? यो झन्डा पनि होइन, नक्सा पनि होइन, तर उदाहरणको रूपमा हामीले प्रतीकको रूपमा साहित्यिक हिसाबले त्यसलाई प्रस्तुत गर्दाखेरि हामी प्रशासनको नजरमा आँखी भयौँ, हामीलाई करापजाप बनाइयो। अनि हामीले भन्यौँ हामीलाई रेड कार्पेट ओछ्याउनुहोस्, मखमलको गलैँचामा स्वागत गर्नुहोस्, फुलमाला गर्नुहोस्, आरती उतार्नुहोस्, यो भनेको होइन। कमसेकम हामी देशभक्तहरूलाई तपाईँहरूले या त सम्मान गर्नुहोस् या मौन समर्थन गर्नुहोस्। तपाईँहरूले या चोर र चौतारो साधु वा सुली भने जस्तो हामीलाई करापजाप बनाएर कठालो समाएर भोक्राइ र मुन्ट्याइ गरेर नर्कतुल्य त्यो हिरासतमा किन राख्नुभयो? अनि त्यहाँ हामीलाई उपियाँ उडुसले टोकाउने गरी भोकै बस्ने गरी तपाईँहरूले त्यस्तो खालको व्यवस्था किन गर्नुभयो भनेर हामीले भन्यौँ। हिरासतमा होइन, खानपान उनीहरूले त सकेसम्म हाम्रो अनसन तोडियोस् भन्ने प्रयत्न गरेका थिए, तर हामीले अघिल्लो दिनदेखि भोकै भएर राष्ट्रको निम्ति काम गरिरहेका थियौँ। त्यसकारण हामी हिरासतमा लगभग 36 घन्टाभन्दा बढी बस्यौँ र 36 घन्टाको अवधिमा हामीले अन्नको गेडो पनि खाएनौँ, चियाधरी खाएनौँ। तपाईँ याद गर्नु होला, त्यसपछि हाम्रो शरीर शिथिल हुँदै गयो र हाम्रो सत्याग्रहको कारण अन्तिममा सत्यको विजय हुन्छ। चोर र चौतारो साधु वा सुली टाइपको मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दा अघिल्लो दिनको जोड्ने भने हामी 48 घन्टा आमरण अनसन बस्यौँ र त्यसको परिणामस्वरूप हामीलाई बाइज्जत सशर्त होइन निशर्त अनकन्डिसनल रूपमा रिहा गर्नको निम्ति उहाँहरू बाध्य हुनुभयो। अब काठमाडौँ प्रहरी परिसरका प्रमुख श्याम गेवालीजी, अहिलेको आइजी ठाकुर गेवालीजीको भाइ एसएसपी उहाँ आफै आउनुभयो र हामीलाई निशर्त रिहा गर्नुभयो र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रहरी प्रशासनमाथि पनि कुनै तत्त्वले दबाब दिएको हुनसक्छ। हामी भन्न चाहन्छौँ हामी सडकमा उत्रिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध धावा बोल्दा हामीलाई किन करापजाप बनाइयो, हामीलाई किन अभियुक्त बनाइयो, हामीलाई किन नखाएको विष लाग्ने गरी यस ढङ्गले पेलपाल झेलझेल ठेलठाल गरियो, यसमा हाम्रो विशेष आपत्ति हो र हामी देशको पक्षमा आवाज उठाउन कहिले पनि छोड्दैनौँ। र तपाईँहरूलाई अर्को एउटा सुझाव निम्ता छ, हामी साउन 1 गते बकाइदा सबै मिडिया बोलाएर राष्ट्रिय जीवनमा उत्पन्न भएको देशघाती घाउ खटिरा लुतोहरू फ्याँक्नको निम्ति अब साउन 1 गते तपाईँहरूलाई थाहा छ लुतो फ्याँक्ने दिन हो, हामी राष्ट्रघाती लुतो फ्याँक्दैछौँ, तपाईँहरू आइदिनु होला। र यस्तै गरी जनआन्दोलनको घाइते नरनाथ गौतमजी, तपाईँ एक आफैमा पनि एउटा घाइते हुनुहुन्छ। निकै आन्दोलनमा उत्रेको देख्यौँ हामीले, कहिले पुत्ला बोकेर हिँड्नु भएको थियो, कहिले चाहिँ आफ्नो आवाज बुलन्द गर्नुभएको थियो होइन। यसको पछाडि के उद्देश्य हुनसक्छ होला यहाँको चाहिँ? सही कुरा उठान गर्नुभयो तपाईँले। यसको उद्देश्यमा चाहिँ अब
एउटा जनआन्दोलन घाइते भनेको अब उति बेलाको सङ्गठन खालको जनआन्दोलन घाइते हो होइन। पछिल्लो समयमा अब समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै गर्दा पछिल्लो समयमा चाहिँ लिपुलेक लिपुधुरा कालापानी चाहिँ नेपालको के अरे भारतको होइन नेपालको हो भनेर चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ उत्र्यौँ नि। जस्तो पुण्य गौतम लगायत बाबुराम तामाङजी, सानु पूर्व छानेज्यू, विभिन्न साथीहरू चाहिँ एकबद्ध रहेर सामाजिक अभियन्ता साथीहरू पनि एकजुट भएर होइन, सुरेन्द्र भण्डारी जस्ता, ज्ञानेन्द्र साई जस्ता विभिन्न चाहिँ हामी अगाडि उत्र्याउँ नि त। लिपुलेक लिपुधुरा कालापानी हाम्रो हो भनेर हामी उत्र्याउँ नि त। त्यसैको उसमा चाहिँ अलि पछिल्लो समयमा हाम्रो हो भनेर चाहिँ हामी उत्र्याएको हौँ। हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई गिरफ्तार पनि रह्यो, हामी भित्र पनि रह्यौँ र रिहाई पनि भयौँ होइन। हामी देशभक्त हुनाले चाहिँ रिहाई भयौँ पनि। हामीले कसैको चाहिँ होइन लुटेको पनि थिएन, कसैको करकालबारी पनि खन्दिया थिएनौँ हामीले। त्यसकारण त्यो स्वाभाविक कुरा हो। र पछिल्लो समयमा आएर फेरि मान्य सांसद के भन्छन् एउटा राजापाबाट अहिले चाहिँ एकता भएको छ समाजवादी पार्टीको चाहिँ मान्य सांसद सरिता गिरीको विषयमा पनि हामीले चाहिँ उहाँले भन्नुभयो लिपुलेक लिपुधुरा कालापानी होइन नेपालको भारतको भन्नुभयो क्या उहाँले। त्यसपछि हामी जनआन्दोलन घाइतेको एकदम चाहिँ नरनाथ गौतम नभएर पुण्य गौतम लगायतका विभिन्न साथीहरूको चाहिँ एकदम रगत उम्ल्यो क्या। जस्तो गङ्गा चौधरी मान्य सांसद होइन, उहाँको जस्तै 3 करोडको भावनाको चाहिँ एउटा तपाईँको 3 करोड जनताको चाहिँ रगत पसिना चुसेर नेपालको चाहिँ नुन पानी तेल पानी खाएर अन्न पानी खाएर संसदभित्र चाहिँ भारत गाउन मिल्छ उहाँले? त्यो मिल्दैन नि। उल्टै कहाँ हुन्छ? 125 राष्ट्र भाषा भनेको मैले बोलिरहेको भाषा हो नि त। र 125 राष्ट्र भाषा भनेको त लिम्बुवान तपाईँको मानव विभिन्न छ नि, मैले यो भनेर साध्य हुन्न। त्यसलाई नागेर चाहिँ हिन्दी भाषा बोल्नुपर्छ हुँदैन भनेर चाहिँ समाजवादी पार्टीका अध्यक्ष महोदय महन्त ठाकुर र उपेन्द्र यादवज्यूलाई चाहिँ आह्वान गर्नु उहाँले। अनि यो त कहाँ हुन्छ? त्यस्तो मिल्दैन। त्यो त हुँदै हुन्न। लिपुलेक लिपुधुरा कालापानी त भारतकै हो भनेर उहाँ त्यसमा पनि त्यो ठोक्का गर्नुभयो। र यहाँ हुन्न, यो पार्लियामेन्टभित्र सदनभित्रमा चाहिँ हिन्दी भाषै प्रयोग गर्नुपर्छ भनेर उहाँले आह्वान गर्नुभयो। त्यस पछाडि हामीलाई खुन तातो। अब यो सरिता गिरी भनेको भारतीय दलाल हो, यसलाई छोड्नुहुन्न। सांसद फुलित हामीले परित्याग गर्नैपर्छ, यसलाई थुत्नै पर्छ। अब हामी 3 करोड जनता उत्रिनु पर्छ भनेर चाहिँ हामी अगाडि बढेको। म जनआन्दोलन घाइते होइन, म अपाङ्ग पनि होइन, म एउटा वैषयिक लिन्छु, म अपाङ्ग पनि होइन। म सत्य भावना अनुसार अगाडि बढेको। म जस्तो तपाईँहरू हुन्छ त्यस्तै तरिकाले अगाडि बढेको छु। यस्तो राष्ट्रघाती दलाल भारतीय दलाललाई राख्नुहुन्न। सांसद फुलित थुत्नुपर्छ। नागरिकताको विषयमा त यो कुरै नगरौँ। यो अब नेपाल सरकार नेकपाले पनि अहिले ल्याएको कुराहरू पनि 7 वर्षको हजुरहरू यसरी आन्दोलनमा उत्रेर हिँडिराख्नु भएको छ। हजुर, हामीले कतिपय कुराहरू फलो गरिरहेको हुन्छौँ। जस्तो दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने पुण्य गौतम र नरनाथ गौतमको नाटक मात्रै हो होइन, उहाँहरू यसरी हिँड्नु भएको, उहाँहरूले नाटक गर्नुभयो, नाटकीय ढङ्गले हिँड्नु भएको भन्नुहुन्छ नि, यसलाई चाहिँ कसरी लिनुभएको? होइन, त्यो यस्तो हुन्छ। उहाँहरूलाई त्यो पत्रकार मिडियाकर्मीहरूलाई म प्रष्ट भन्छु, उहाँहरूलाई अलि मसला नपुगेको अवस्थामा मसला पुग्यो भने भ्युज बढ्ने भयो। नाटकीय गाई जात्रा होइन, उहाँहरूलाई थाहै छैन। उहाँहरू पनि त हो नि त यो राष्ट्रियको नागरिकता होइन, यो राष्ट्रभित्रको यो नेपालभित्रको नेपाल आमा छोराछोरी होइन। उहाँहरूलाई चाहिँ त्यो राख्न उहाँहरूको आफ्नो मसला नपुगेर उहाँहरूले राख्नुभयो। त्यो हामीलाई मतलब छैन। हामी राष्ट्रियताको अगाडि बढेका छौँ। उहाँहरूले जेसुकै राख्यो, गाई जात्रा नरनाथ, गाई जात्रा पुण्य गौतम, गाई जात्रा जेसुकै राख्यो, हामीलाई मतलब छैन। हो नि, लेन्डुप दोर्जेको हामीले चाहिँ कफन बाँधेको यो होइन। तपाईँको भन्नुभयो नि, उहाँले पुण्यजीले भन्नुभयो होइन। त्यो चाहिँ यस्तो अबको दिनमा 3 करोड जनताको लागि 3 करोड सामु यस्तो नहोस्। नेपाल आमाको छातीमा लात नहानोस्। अब चाहिँ यो चाहिँ अन्त्य गर्नुपर्छ। हामीले क्रियापुत्री बनायौँ, सेतो टाउका बाँधेर होइन। त्यो लेन्डुप दोर्जे जस्तो यस्तो नआओस्, सपना पनि भूत प्रेत आदि इत्यादि नहोस् भनेर हामीले त्यो क्रिया पनि गऱ्यौँ। र सरिता गिरीलाई पनि हामीले एउटा सन्देश पनि दिएको हो। विभिन्न ठाउँमा पनि उहाँको घर त्यो भनेको चाहिँ लेन्डुपको प्रेत आत्मा, तृप्त प्रेत आत्मालाई, भड्किरहेको प्रेत आत्मालाई अन्साई मनसाई गरेको व्यक्ति विशेष होइन। तपाईँहरूको उद्देश्य पुरा भयो जस्तो लागिरहेछ अहिले। प्रष्ट रूपमा यसलाई तपाईँको चाहिँ के भन्नुभयो तपाईँले भन्दाखेरि चाहिँ यसको चाहिँ हुन्छ जस्तो भन्नुभयो नि तपाईँले। यो हुनुपर्छ। नेपाल सरकार नेकपा पार्टीले पनि यसलाई गम्भीर रूपले हेरेछ, नेपाल सरकारले पनि यसलाई गम्भीर रूपले हेरेछ। र अर्को कुरा के छ हुनुपर्छ भन्दाखेरि समाजवादी पार्टीले पनि यसलाई हेर्नुपर्छ। यस्तो दलाल तपाईँहरूले सांसदमा नराख्नुहोस् प्लिज। सँगै गणतन्त्र लोकतन्त्र पार्टी भनेको तपाईँ हामी सबैको हो, चाहे जुन पार्टी होस्। हामी त्यसलाई सम्मान गर्छौँ।
सबै तपाईँ हामी सबै लडेर आएको सङ्घीय गणतन्त्र लोकतन्त्र तपाईँ हामीले ल्याएको यसलाई तपाईँहरूले यस्तो राष्ट्रघाटी भारतीय दलाल नराख्नुहोस्। म भन्न चाहन्छु अध्यक्ष समाजवादी पार्टीका महन्त ठाकुरज्यू र उपेन्द्र यादवज्यू र बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू पनि हुनुहुन्छ। पछिल्लो समयमा नयाँ शक्ति नयाँ भक्ति गरेर कहाँ केही उपाय नलाएर समाजवादीमा चाहिँ आउनु भएको छ क्या उहाँ र पार्टी जोगाउन निमित्त र जनताको भावना आकाङ्क्षा बुझ्ने र राजनीति गर्ने भने यस्ता भारतीय दलाल उहाँलाई चाहिँ सांसदमा नराख्नुहोस्। किन तपाईँको इज्जतको कुरा हो नि। भोलि बाबुराम 10 वर्ष जनयुद्ध लडेर आएको बुद्धि रहन्छ भनेर जनताले नभन्नु नि। योभन्दा पहिला नै तपाईँहरू त्यस्ता दलाललाई छिटोभन्दा छिटो बर्खास्त गर्नुहोस्। कुनै साधारण पद नहुने गरी भनेर तपाईँले त्यो उहाँको लागि चाहिँ बर्खास्त गरिदिए हुन्छ क्या। आम जनता नेपालीले 3 करोड जनताको भनाइ यही नै छ। त्यो 3 करोड जनतामा राष्ट्रपति विद्यादेवी भण्डारी पनि पर्न सक्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि पर्न सक्नुहुन्छ, आदि इत्यादि पर्न सक्छन्। यस्ता दलाललाई नराखौँ क्या। किन राख्ने होइन। यसलाई निकालिदियो भने आम जनता पनि खुसी हुन्छन्, समृद्ध नेपाल सुखी नेपाली पनि बन्छ र प्रतिपक्ष दलका साथीहरू एकीकरण गरौँ, समृद्ध नेपाल सुखी नेपाली बनाऊँ। नेकपा सरकार भनेको 2/3 सरकार हो, जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढेको सरकार हो। कुनै यहाँ तपाईँको बागा छालमा स्यालको रन्जाइ गर्नु मिल्दैन होइन। नरनाथ गौतमको यो एउटा आवाज होइन, व्यक्तिगत आवाज होइन, देशको आवाज हो, जनताको आवाज हो, 3 करोडको आवाज हो क्या। त्यस कारण म भन्न चाहन्छु कुनै भरमा नपरौँ। अहिले पछिल्लो समयमा नागरिकताको कुरो आएको छ नि, एकदम जायजको 7 वर्षको भन्नुभएको छ नि। हाम्रो चेली पनि भारतमा गएपछि 7 वर्ष पछाडि उहाँहरूले नागरिकता दिनुभएको छ र उहाँ भारतीय जहाँसुकै होस्, कुना काप्चा जहाँबाट पाकिस्तान आदि इत्यादि जहाँ अमेरिका जापान जहाँबाट आए पनि हामीले पनि 7 वर्षको पछाडि नागरिकता दिने भन्ने कुरा अहिले आएको छ। नेकपा सरकारलाई म बधाई दिन चाहन्छु। म एउटा नेपाल कम्युनिस्ट पार्टीको 10 वर्ष जनयुद्ध घाइते नरनाथ गौतमको तर्फबाट र पार्टीको तर्फबाट उहाँहरूलाई म मुरी लाखौँलाई धन्यवाद दिन चाहन्छु र पछिल्लो समयमा यसमा धन्यवाद पनि दिएँ र यसको चाहिँ खुसीको कुरा पनि म भन्न चाहन्छु। एउटा खुसीको कुरा यो पनि हो, धन्यवाद दिने उहाँहरूलाई। र अहिलेको जनताको भावना पनि अलिक बुझेर राजनीति गर्नुपऱ्यो। किन विश्वयुद्धको कोरोनाको बेलामा उहाँहरूले चाहिँ अब जनताहरू गरिब दिन दुखी हुनुहुन्छ। पछिल्लो समयमा आएर तपाईँको यो अहिले 2-4 दिनलाई लकडाउन खोलिएको छ। यो के हो भन्दाखेरि कर उठाउनुलाई भन्ने कुरा बुझ्यो। यहाँ परष्ट रूपमा नरनाथ गौतम नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा घाइते हो, सच्चा मनले बोले हो, दिल खोलेर हेर्नु, छाती खोलेर। म त्यस्तो खालको टाइपको मान्छे होइन। म कुनै तपाईँको चाहिँ यहाँ तपाईँको पानीमाथि ओभानो गरेर मैले बोले होइन, जनताको हितको लागि बोलेँ मैले। बुझ्नुभयो नि। यो 3 करोड जनतालाई भ्रम नबनाऊ है। 3 करोडमा तपाईँहरू पनि पर्नुहुन्छ। एउटा सरकारको एउटा कुर्सी यहाँ पुगेर आम जनता नेपालीलाई छारो हाल्ने काम नगर्नुहोस्। किन भोलिको दिनमा पनि राजनीति गर्नु छ नि त। यही जनताको ताकतले तपाईँ प्रधानमन्त्री बन्नुभएको, यही जनताको ताकतले तपाईँहरू राष्ट्रपति बन्नुभएको, उपराष्ट्रपति बन्नुभएको, सेना प्रमुख पनि बन्नुभएको होइन। र पछिल्लो समय यो लकडाउन खुलो भनेर त यो होइन कि तपाईँले कर उठाउन। यस्ता बडा बिचारा यो तपाईँको सटर यहाँ होइन व्यापारीहरूलाई चाहिँ आँखामा त्यो छारो हाल्ने काम नगर्नुहोस्। अब जनताले बुझिसक्यो तपाईँहरूको राजनीतिक। मैले भनिहालेँ यही जनताको ताकतले तपाईँहरू त्यहाँ पुग्नुभएको। अब जनताहरू त्यो हजुर जनताहरू अब मान्ने हुन्न क्या। कि तपाईँको भन्ने सम्माननीय प्रधानमन्त्री भन्नुभयो नि बेसार पानी खानु 3 चोटि हाक्छु गर्नु। मैले त हाक्छु गरेको छु, कोरोना सोरोना केही पनि छैन। म जस्तै भएर अगाडि बढौँ न व्यापारी साथीहरू, 3 करोड जनताहरू अगाडि बढौँ। केलाई त्यो तपाईँको चाहिँ अब आउने लकडाउन जुन गर्ने भन्नुभएको छ नि उहाँहरूले, त्योतिर नजाउँ, सडकमा उत्रौँ हामी। समृद्ध नेपाल सुखी नेपाली बनाउने कि 5 करोडको गाडी अब चढ्दै हुन्छ उहाँले। यही जनताको ताकतले चढ्नु खोज्नुभएको। म भन्छु अब जनताहरू त्यो लकडाउन फकडाउन होइन, सटरहरू खोलौँ, नडरौँ। नरनाथ गौतम छ र पुण्य गौतम पनि समर्थन छन् यसमा। नेपाल कम्युनिस्ट पार्टी कार्यकर्ता भनेर होइन कि जनताको भावना बुझेर हामी अगाडि बढ्छौँ। किसान आदि इत्यादि सबै गरिब दिनदुखीको भावना बुझ्नु पर्यो। अपाङ्ग अशक्त जनयुद्ध घाइतेहरू छन् क्या। यस्तो व्यवस्थापन गर्नुपर्ने कता न कता। लकडाउन खोलो भनेर चाहिँ कर सर उठाउनको लागि त्यो भ्रम पर्ने काम नगर्नु नेपाल सरकार। म भन्न चाहन्छु सरकार मेरो व्यक्तिगत सरकार होइन, आम जनताको सरकार हो। अब जनताले बुझ्ने बेला आयो। यो राजनीति गर्न मिल्दैन। यसमा अर्को कुरा एमसिसी कुरा आएछ। यो एमसिसी पनि राष्ट्रघाती हो। एमसिसी यो ल्याउनै हुन्न। किन भोलि अमेरिकाले लातले त्यही भोटले प्रधानमन्त्रीज्यूकै गालामा हान्यो भने के हुन्छ? त्यो राम्रो हुन्न क्या होइन। भिख माग्नु छ भने हामीसँग माग्नु न। हामी 3 करोड जनतालाई 5 रुपियाँ 10 रुपियाँ भिख मागेर पनि 55-56 अरब त भइहाल्छ एक किसिममा, 1 घन्टैमा हुन्छ नि। त्यो मलाई अमेरिकासँग केलाई हारगुहार गर्नु बेकारमा? वीर गोर्खा ल्याउने हामी ताकत छ।
समृद्ध नेपाल सुखी नेपाली बनाउने हामी सबै ताकत छ। किन बेकारमा त्यो नमो भनेर अमेरिकासँग ढोग्नु? म त्यही भन्न चाहन्छु। बाँकी कुरा आदरणीय पुण्य गौतमजीले बोल्नुहुन्छ। जस्तो उहाँले एमसिसीको कुरा उठाउनु भएको छ नि, एमसिसी पास हुन्छ कि हुँदैन? म तपाईँलाई केही कुराको जवाब श्रृङ्खलाबद्ध रूपमा दिन चाहन्छु। पहिलो कुरो त यो देशमा 2-5% मान्छे लेन्डुपे प्रवृत्तिका छन्, देशघाती छन्। 95% मानिसहरूले सरिता गिरी जस्तो देशद्रोहीलाई कारवाही हुनुपर्छ, उनको सांसद पद खोसुवा हुनुपर्छ, उनको नागरिकता जफत हुनुपर्छ भनेर हामीले जो प्रस्ताव राखेका छौँ र आन्दोलन गरेका छौँ त्यसमा हार्दिक सोलिडारिटी व्यक्त गर्नुभएको छ। 5% राष्ट्रद्रोहीहरूले त्यसमा अब्जेक्सन गरेको कुरा, नाटकीय भनेको कुरालाई आधार बनाएर कृपया तपाईँहरूले प्रश्न नगरिदिनुहोस्। यस प्रकारले भ्रमित प्रश्न गर्दाखेरि हाम्रो इमेजमा पनि कहिलेकाहीँ मान्छेले गलत तरिकाले सोच्ने कुरा हुन्छ। त्यसकारण लेट बी कन्सिडर, म यही भन्न चाहन्छु। दोस्रो कुरो के छ भने हो, हामीले परिकल्पना गरेको राष्ट्रपति प्रधानमन्त्री भनेको उरुग्वेको राष्ट्रपति जोसेफ बोजेका भियतनामको तत्कालीन शासक होचिमिन जस्तो हो। तर हामीसँग अहिले त्यो नेतृत्व, त्यो खालको नेतृत्वको परिकल्पना गर्न सक्ने अवस्था छैन। त्यसकारणले हामी भन्छौँ यहाँ हिजोका लुटेरा शासक वर्गहरूले राष्ट्रघात गरेर देशलाई किस्ता किस्तामा विदेशी प्रभु सामु समर्पण गरेर महँगा गाडी चढेर मोज मस्ती गरेर आए। आज नेकपाको देशभक्त समाजवादी सरकारले हो गङ्गामा नुहाएको छैन, पवित्र छ, एकदम स्फटिक छ, म यो भन्दिनँ, कतिपय कमजोरी होलान्, तर त्यसको बावजुद पनि नागरिकता विधेयक पास गरेर एउटा राष्ट्रवादी मिसनलाई एउटा पूर्णता दिने। त्यति मात्रै होइन, तपाईँको अहिले यो लिपियादुरा कालापानी लिपु लेक जस्तो महान भूमि जो हिजोका कुण्डली मण्डलीहरूले समर्पण गरेका थिए, नेपाली काङ्ग्रेसले विदेशी प्रभुको पाउमा त्यसलाई समर्पण गरेको थियो, त्यसलाई नेपालकै भूभाग बनाउनको निम्ति जुन योगदान दिएको छ तपाईँलाई थाहा छ। सेलिब्रेटी बनेर गगन थापा र विश्वप्रकाश शर्माहरूले हिजो सस्तो लोकप्रियताको फोस्रा कुरा गरे। आज मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीको विषयमा चुइक्क बोल्दैनन्। त्यसका घातक बुदाहरू हटाउनुपर्छ भन्ने पक्षमा उनीहरूले कहिले पनि वकालत गर्दैनन्। नागरिकता विधेयकको विषयमा पनि उनीहरूको ठुलो रिजर्भेसन छ। उनीहरू अहिले तथाकथित मधेसवादीसँग एउटै हारमा उभिएर यो देशमा त के विडम्बना छ भने राजेन्द्र महतो जसले साँच्चै भन्ने हो भने उनी भारतमा जन्मिएको 34 सालमा उनले नागरिकता प्राप्त गरे, उनको बुवाले 35 सालमा प्राप्त गरे, यो विश्वको 8औं आश्चर्य हो। र त्यस्तो राष्ट्रघाती जो महाकाली सन्धि हुँदाखेरि महाकाली सन्धि गर्नुपर्छ भनेर केन्द्रीय सदस्यको रूपमा उफ्रीताफ्री गर्ने राजेन्द्र महतो आज पानीमाथिको ओभानो बने र अहिले विदेशी चेलीलाई हातमा पातमा एकै रातमा एकै दिनमा नागरिकता दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले यिनै मधेसवादीसँग गठबन्धन गरिरहेको छ। यो विडम्बनाको कुरा हो। यिनीहरूको हृदयमा देशभक्ति छैन। त्यस कारणले गर्दाखेरि यो देशभक्त समाजवादी सरकारले गरेको कामलाई छायामा पार्नको निम्ति अनेक खालका घेराबन्दी छन्। जहाँसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा हो, म भन्न चाहन्छु यसलाई महिषासुर कंस जस्तो विनाशकारी रूपमा भयङ्कर ठुलो तुफान आदि सुनामी भूकम्प ल्याउने एउटा प्रोजेक्टको रूपमा पनि बुझ्नु हुँदैन। यो त्यस्तो पनि होइन र यो कुनै देवदूत पनि होइन। न यो महिषासुर हो, न यो देवदूत हो, न यसले जादुको छडी घुमाएर पिसी सरकारले जस्तो विकासको मूल फुटाउन सक्छ, न त यो आउना साथ वारवार्ती अमेरिकी सेना यहाँ आएर देशै दग्ध बनाउने, देशलाई रुवान्डा बनाउने, एकै रातमा यस्तो हुने यो काम हुनसक्छ भनेर फजुल कुरा गरिरहेका छन्। त्यस्तो पनि होइन। एमसिसी जे हो त्यही रूपमा बुझ्नु पर्यो। एमसिसीको फुल फर्म थाहा नभएका, यसको विषयमा अध्ययन नगरेको, एमसिसीलाई मुन्द्रेको कमेडी क्लब भन्ठान्नेहरूले एमसिसीको विषयमा सुनेको भरमा अनेक हावादारी कुरा गरिरहेका छन्। म भन्छु यसका घातक बुदाहरू नसच्याएसम्म, जस्तो कि सस्टेनेबल डेभलपमेन्ट गोल संयुक्त राष्ट्रसङ्घले अगाडि बढाएको, त्यसैमा आबद्ध भएर निशर्त अनकन्डिसनल रूपमा अमेरिकाले सहयोग दिनुपर्छ, किन दिएन? त्यसकारण यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको भन्ने कुरा पनि आएको छ। त्यसैले विवादित एमसिसीको म भन्छु जब बाघको तपाईँले दारा नङ्ग्रा झिक्नुहुन्छ नि, दारा नङ्ग्रा झिकेको बाघ भनेको न्यारेर गर्न सक्छ, त्यो सर्कसको बाघ हुन्छ, त्यसले केही फरक पार्दैन। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ पेपर टाइगर वा सर्कसको बाघ जस्तो बाघले कसैलाई पनि तर्साउन सक्दैन। एमसिसीका घातक बुदा जस्तो कि हाम्रो हरेक प्रोजेक्ट पास गर्दाखेरि एमसिसी अन्तर्गत भारतको सहमति लिनुपर्ने, नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नसक्ने, त्यति मात्रै होइन अब त्यहाँ हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार नरहने, अमेरिकाको अधिकार रहने भन्ने जुन खालको घातक प्रावधान छ त्यो हट्नुपर्छ। त्यो नहटेसम्म यसलाई कमा फुल स्टप चेन्ज नगर्ने, यसलाई गीता बाइबल कुरान पुराण जस्तो स्वीकार गर्ने कुरा हुँदैन।
त्यसकारणले गर्दाखेरि मैले भनिरहेको छु एमसिसीका घातक राष्ट्रघाती बुदाहरू इन्डो पेसिफिकसँग जोडिएको भन्ने कुराहरू नहटेसम्म यो जस्ताको तस्तै पास हुन सक्दैन, टेबल हुँदैन। तपाईँ ढुक्काउनुहोस्, देशभक्त समाजवादी सरकारले यो घातक बुदा नहटेसम्म त्यसलाई टेबल गर्दैन। यतिखेर भनिन्छ नि एमसिसी पास गर्नकै लागि सरिता काण्ड यो झन्डा काण्ड लिएर जनतालाई चाहिँ एकातिर ढोलाइन्छ त्यो काण्डतिर र यता एमसिसी चाहिँ पास गरिन्छ भन्ने विभिन्न बजारमा चर्चा चलिरहेको छ। यसमा चाहिँ के भन्नु? होइन, यो कसैको जासुसी दिमागको उपज हो। भारतीय विस्तारवादको कलो खाएर नेपालको राष्ट्रिय सार्वभौमसत्ता, नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध धावा बोल्ने विस्तारवादका दलाल, विस्तारवादका टहलुहरूले यो कुरा गरेका हुन्। यसमा कुनै तुक छैन। होइन, एमसिसी चाहिँ भनेको कुरा चाहिँ जुनसुकै होस् एमसिसी ल्याउनै हुन्न क्या। मुख्य कुरो जुनसुकै जब नेपाल जनताको हितको लागि छ भने त्यो भोलि गएर त्यसले द्वन्द्व पनि मचिन सक्छ, युद्ध पनि हुनसक्छ। म भन्छु यो एमसिसीको कुनै पनि नेपाल सरकार प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले छिटोभन्दा छिटो जनतालाई चाहिँ यसको चाहिँ अगाडि खुलस्त आफ्नै रूपले चाहिँ भन्नु पर्यो क्या। होइन, उहाँ यस्तो हुन्छ नि, हुन्न। तपाईँ यो विषयमा प्रश्न प्रष्ट रूपमा उहाँले मेरो आफ्नो कुरा हो, अरूको कुरा हो। उहाँको 3 करोड जनताको 3 करोडको विचार मैले 750 पेजको यसको डकुमेन्ट पढेको उहाँले छु। पढ्नु भएको उहाँ आफ्नो ठाउँमा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो एमसिसीको पढेको कसैले पढ्नु भएको एकचोटि ख्याल गरेर आउनुहोस् भन्नु पनि सदनमा। होइन, मैले नपढेर पनि 2 क्लास पढेको मान्छे हुनाले मैले पनि यसमा बुझेको छु। यो एमसिसी होइन अनुभव भयो। ए बाबा, जुनसुकै राष्ट्रघातक बुदा त्यसलाई चाहिँ खारेज गरेर पास गरे पनि भोलि यसले द्वन्द्व मचाउँछ क्या। आम नेपाली जनताको लागि चाहिँ होइन, यो इन्टरभ्यु यो मान्ने हुने छैन। तपाईँहरू यो भाले जुदाई यो मान्ने हुने छैन। नेकपा कम्युनिस्ट भाले जुदाई होइन। उहाँ एउटा युवा नेता हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ। मैले जाने अनुसार जहाँसम्म अपाङ्ग असक्ता जनआन्दोलन घाइते र आम नागरिक जनताको लागि यो मान्ने हुने छैन। एमसिसी पास गर्नु एमसिसीका घातक बुदाहरू नहटेसम्म यो कमा फुल स्टप चेन्ज नगरिकन यसका घातक बुदाहरू नहटाइकन यो पास हुँदैन। ल, धन्यवाद। हामी मान्दैनौँ है। यसमा चाहिँ आम जनता नेपाली जनता पक्षमा छैन, एमसिसी पक्षमा छैन। यसलाई छिटोभन्दा छिटो खारेज गरिस्। सम्माननीय प्रधानमन्त्रीज्यूले कि जनतालाई यसको चाहिँ आफैले बोलेर दिनु पर्यो। ठिक छ, यो विषयलाई यहीँ टोराउँ र अन्तिममा हामी चाहिँ एउटा क्वेसन राख्न चाहेँ। अन्तिममा यो अन्तिम क्वेसन होइन, तपाईँहरू जसरी सडकमा उत्रिनु भएको छ नि, कति कुराहरू चाहिँ तपाईँको सुनवाई भइसक्यो अथवा भइसकेको छैन, यो कुरा अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी दिँदै। होइन, हामी राष्ट्रको लागि त हामी अगाडि बढ्छौँ। पुण्य गौतम लगायत बाबुराम सानो पूर्व छन्, हामी राष्ट्रको लागि त हामी अगाडि बढिहाल्छौँ। तर यस्ता घातक बुदाहरू ल्याउनु भएन, नेपालमा भित्र्याउनु भएन। जनताको सवालको कुरा छ, नागरिक कुरा छ, लोकतन्त्र सङ्घीय गणतन्त्र लोकतन्त्रको कुरा छ। यहाँ ख्यालबाट गर्न मिल्छ। त्यसकारण म पुण्य सतिर गएँ होइन। यतिखेर तपाईँहरू सडकमा उफ्रिराख्दा देखिराख्नु भएको छ, अहिले निकै चर्चामा हुनुहुन्छ होइन। तपाईँहरूको के माग सुनाइ भयो अथवा भएको छैन यतिखेरसम्म? तपाईँहरूको प्रगति के भयो? यसको जजमेन्ट त तपाईँहरू नै गर्नुहोस्। सरिता गिरी सम्बन्धी जुन खालको आन्दोलन छ, सत्याग्रह छ, हामीले रिले अनसन बस्यौँ, त्यो तोड्यौँ पनि। हाम्रो माग पुरा भइसकेपछि सरिता गिरीको विषयलाई ठेगान लगाउनुको निम्ति उनलाई अदालतमा मुद्दा हाल्नुपर्छ देशद्रोहीको भनेर यो कन्सेप्ट ल्याउने पनि हामी नै हो। हाम्रो कन्सेप्टमा अरू साथीहरूले मुद्दा हाल्नुभयो, खैर त्यो उहाँहरूको कुरा हो, हामी पनि हाल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सरिता गिरीको विषयमा सबैभन्दा अग्रिम मोर्चामा उभिएर यसलाई कार्यान्वयन गर्ने, यसलाई एउटा क्रियाशील नाराको रूपमा, सक्रिय नाराको रूपमा अगाडि बढाउने र सरिता गिरीलाई ठेगान लगाउने कुरोमा सबैभन्दा बढी योगदान तपाईँहरूले गरेको मूल्याङ्कन अनुसार हाम्रो छ भन्ने कुरा सुनेका छौँ। तपाईँहरूलाई धन्यवाद छ। ल, यसलाई गर्नको निमित्त समाजवादी पार्टीले छिटोभन्दा छिटो गर्नु पर्यो। ल, धन्यवाद। यही नै हो, धन्यवाद।